हेलो साथीहरू, नमस्ते नमस्कार। नाम सेवल सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज चाहिँ साथीहरू म एकदम मिठो डिस खाँदैछु। यहाँ छ बङ्गुर पर्क हैन, अनि कागती, मुला, काँक्रा, अनि यहाँ रस छ, यहाँ पानी छ, यहाँ चाहिँ साग छ हैन, सलाद छ, यहाँ भात छ। आजको मुखबाङमा चाहिँ यो छ। अनि यहाँ स्पेसल यो चाहिँ एकदम बब्बाल खालको यो रक्ती छ। रक्ती कतिको खानुहुन्छ साथीहरू? ल साथीहरू, म सुरु गर्छु है त। ओके, यो यहाँबाट सुरु गरौँ। भातबाट सुरु गर्छु है त साथीहरू। पारेर Itu suara bergehan nih. Ini yang coba. Kalau mau panen ya. यो चाहिँ मरङको एकदम ताजा। Warm up.
गुम्बा गाह्रो पर्ने रहेछ साथी। 1.5 केजी कम्बल खानु भनेको शान्तुरो कुरो हो त हैट। Так.
साथीहरू यो गोम्बल चाहिँ खाइसक्नै सकिनँ। 1.5 केजी गोम्बलमा 1 केजी जति खाइसकेँ है। ओल्याक्कै बनाइदियो। अब म सक्दिनँ यो, सरी साथीहरू। भिडियो कस्तो लाग्छ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् है त। थ्याङ्क यू।